के तपाईँहरूले कतारबाट क्रोएसियाको भिसा एप्लाई गर्दै हुनुहुन्छ वा नेपाल र अन्य देशबाट यदि हो भने यो भिडियो तपाईँको लागि यदि तपाईँले कतारबाट क्रोएसियाको लागि बर्किन भिसा एप्लाई गर्दै हुनुहुन्छ भने हिजो आज भिसा इस्यू हुनु पूर्व तपाईँलाई फोन गर्ने गरेको छ तसर्थ बिएफएस फर्ममा तपाईँको लाग्ने र फोन आउँदा उठ्ने नम्बर लेख्नुहोला त्यस्तै तपाईँलाई ले फोन गरेर सोध्ने प्रश्नहरू साधारण छन् तयार भएर बस्नुहोला एक तपाईँको नाम के हो दुई तपाईँ के गर्नुहुन्छ कहिलेदेखि काम गर्दै आउनुभएको छ तीन युरोपमा कहीँ भिसा एप्लाई गर्नुभएको छ यदि तपाईँले छ भनेपछि उनीहरूले आफू क्रोएसियन एम्बेसीबाट बोलेको भन्दै आफ्नो परिचय दिन्छन् चार क्रोएसियामा तपाईँले काम गर्न जाने कम्पनीको नाम ठेगाना पाँच क्रोएसियामा तपाईँले गर्न जाने काम यान कि पेसा छ क्रोएसियाको उक्त कम्पनी तपाईँले कसरी भेट्नुभयो लगभग अहिलेसम्म सोधिएका प्रश्नहरू यी नै हुन् कताकति तपाईँले यदि एजेन्सी मार्फत जान लागेको भन्नुभयो भने क्रोएसिया जानको लागि एजेन्सीलाई कति रकम तिरेको वा तिर्दै हुनुहुन्छ भन्ने प्रश्न सोध्न सक्छन् धेरै रकम तिरेर जान खोज्नेको भिसा प्राय रिजेक्ट भएको छ भारतको क्रोएसियन एम्बेसीले भने प्रश्न सोध्न परे प्राय इमेल गर्ने गरेको छ त्यसैले भिसा फर्म भर्दा प्रष्टरूपमा आफ्नो इमेल र लाग्ने फोन नम्बर भर्नुहोला हस्त यो जानकारी लागि थियो यदि तपाईँलाई यो भिडियो मनपर्छ भने कृपया थप जानकारीमूलक भिडियोहरूको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोस् धन्यवाद